नेपाललाई जहिले पनि हेपा प्रवृत्तिले हेर्ने भारतप्रति नेपाल खरो रूपमा उत्रिएको छ। नेपाललाई कडा रूपमा उत्रिने वातावरण पनि स्वयं भारतले नै सिर्जना गर्यो। भारतीय मिडियाहरू एकाएक होस गुमाइरहेका छन्, छटपटी र बेचैन भइरहेका छन्, धरधरी रोइरहेका छन्। आखिरी किन? आउनुस् यसै विषयमा रहेर हामी कुरा गर्नेछौँ। नेपाल सरकारले आफ्नो अतिक्रमित भूमिलाई समेटेर 2077 जेठ 7 गते नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। नयाँ नक्सामा अतिक्रमित भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सार्वजनिक गर्नुभएको छ। नयाँ नक्सा सार्वजनिक गरेसँगै नेपालको क्षेत्रफल पनि बढेको छ। नेपालको क्षेत्रफल अब 1,47,516 वर्ग किलोमिटर कायम भएको छ। अतिक्रमित भूभाग 335 वर्ग किलोमिटर रहेको छ। अतिक्रमित भूभाग बाहेक नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नयाँ नक्सा सार्वजनिक गरेसँगै भारतमा खल्लाबल्ली मचिएको छ। नयाँ नक्सा सार्वजनिक गरेपछि उक्त नक्सा आफूलाई स्वीकार्य नभएको भारतले जनाएको छ। लामो समयदेखि विवादित लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर 2019 नोभेम्बर 2 तारिकमा भारतले आफ्नो नक्सामा समेटेर सार्वजनिक गरेको थियो। भारतले उक्त नक्सा सार्वजनिक गरेसँगै नेपालवासीले व्यापक विरोध जनाएका थिए भने नेपाल सरकारले औपचारिक रूपमा नै आपत्ति जनाएको थियो। सीमा अतिक्रमणबारे नेपाल सरकारले 2019 नोभेम्बर 9मा सर्वदलीय बैठकको आयोजना गरेको थियो र नोभेम्बर 15 तारिकमा भारतलाई विरोध पत्र समेत बुझाएको थियो। नेपालले सीमा विवाद समाधानका लागि भारत समक्ष 2वटा मिति समेत प्रस्ताव गर्यो। उता भारतले व्यवस्था गर्दै 2वटा मितिको समय सकियो। फेरि पनि वार्ताका लागि नेपालले नयाँ मिति प्रस्ताव गर्यो। भारतले फेरि पनि व्यवस्था गर्यो। नेपालले अब भारतले तोकेकै मितिमा आफू वार्ता गर्न तयार रहेको भन्ने पनि भारतले कुनै वास्ता नै गरेन। वार्ताका लागि नेपाल सरकारले लगातार 4 महिनासम्म प्रयास गर्यो भनेर परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताए र केही समयसम्म सीमा विवाद साम्य बन्यो। नेपालले विरोध जनाउँदै भारतले नेपाली भूमि मिचेर चीनको तिब्बतमा रहेको कैलाश मानसरोवरसम्म पुग्ने बाटो निर्माण गरी वैशाख 26 गते भारतका रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि लामो समयदेखि नेपाल भारत सीमा विवाद फेरि चर्किएको छ। यता नेपालमा भारत विरोधी चर्को नाराबाजी पनि भइरहेको छ भने उता भारतीय मिडियादेखि लिएर भारतमा खल्लाबल्ली मचिएको छ। सन् 2015मा भारत र चीन बीचको लिपुलेख हुँदै सडक निर्माण गर्ने सम्झौता भएको थियो। यसको पनि नेपाल सरकारले दुवै देशलाई आफ्नो भूमि हुँदै बाटो निर्माण गर्ने सम्झौता हुँदा आफूलाई कुनै सोधपुछ नगरेको भन्दै कूटनीतिक पत्र पठाएर विरोध जनाएको थियो। विरोधको बावजुद पनि सडक निर्माण कार्य रोकिएन। भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई आफ्नो नक्सामा समेटेर सार्वजनिक नगरेको भए र विवादित ठाउँमा सडक निर्माण नगरेको भए आजको यो अवस्था सिर्जना हुँदैन थियो। यसअघि लिम्पियाधुरा, कालापानी, लिपुलेख कसैको नक्सामा थिएन। नेपालले वार्ताका लागि भारत समक्ष पटक पटक प्रयास गर्यो। उता भारतले वास्ता नगरेपछि नेपाल अब आफ्नै ढङ्गले अघि बढिरहेको छ। भारतले विवादित क्षेत्रलाई समेटेपछि नेपालले पनि उक्त भूमिलाई आफ्नो नयाँ नक्सामा समेटेको छ। लिपियाधुरा, कालापानी, लिपुलेख विवादित रहेकोले नेपालले पहिला आफ्नो नक्सामा समेटेको थिएन। भारतले पनि नक्सामा समेटेको थिएन। नेपालले कूटनीतिक प्रयासबाट उक्त भूमि फिर्ता ल्याउने प्रयास गर्यो तर भारतले दादागिरी गर्दै आफ्नो नक्सामा समावेश गर्यो।
नेपालले केही गर्न सक्दैन भन्ने सोचको भारतलाई नयाँ नक्सा सार्वजनिक गरेपछि ठुलो झट्का लागेको छ भने भारत पुरै तरङ्गित भएको छ। नेपाल र भारतको सम्बन्ध चिसिएको छ। यता नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको हिम्मतको प्रशंसा भइरहेको छ। भारतलाई यसो भनेका थिए प्रधानमन्त्री ओलीले, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते। अब दुईटै लेखेको छन्, मास्तिर सिंह छन् चार मुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। अन्तर्राष्ट्रिय अदालतमा गए पनि नेपालसँग यी प्रमाणहरू बलिया छन्। अन्तर्राष्ट्रिय अदालतमा गए पनि नेपालसँग यी प्रमाणहरू बलिया छन्।